हुन्छ सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह अनि तपाईहरु सबैजनालाई विशेष आजको आराधनामा स्वागत गर्न चाहन्छौँ। आउनुहोस् हामी सुरुमा यस होसाना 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 येशू राजालाई भन्ने कोरस गाउँदै हामी यस आराधनालाई सुरु गर्नेछौँ। Hosanna, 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 Yeshu Rajala. Hosanna, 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 Yeshu Rajala. Wakona हाम्रो प्रभुलाई स्तुति होस्, होसाना येशू राजालाई महिमा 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 येशू आमेन। साँच्चै नै प्रशंसा धन्यवाद महिमाको भेटी लिएर हामी आएका छौँ, किनकि यी तीनैवटा कुरा, यी सबै कुरा प्रभु येशू ख्रीष्टलाई सुहाउँछ। आउनुहोस् हामी यो समय प्रार्थना गर्नेछौँ, हाम्रो हृदयलाई तयार गर्नेछौँ अनि परमेश्वरलाई सुहाउँदो आराधना हामी चढाउनेछौँ। हामी केही क्षण आफ्नो आँखाहरू बन्द गर्नेछौँ। परमेश्वर पिता, तपाईँ सबै ठाउँमा हुनुहुन्छ, सबै परिस्थितिमा हुनुहुन्छ। हामी जहाँ पनि जसरी पनि भेला हुन्छौँ, तपाईँ हाम्रो केन्द्रमा हुनुहुन्छ। तपाईँ परमेश्वरबाट चाहिँ जीवनहरू बहेर सरेर जान्छ अनि तपाईँ चाहिँ सबै असल कुराको स्रोत हुनुहुन्छ। अनि प्रभु, तपाईँले जुन अचम्म उद्वेगको प्रेम संसारमा आइकन
हामीलाई देखाउनु भयो। अनि संसारको ज्ञान, बुद्धि, धन सम्पत्ति, शक्ति, पहुँच कुनै पनि कुराले बचाउनु नसक्ने प्रभु हाम्रो आत्माहरूलाई तपाईँ येशू ख्रीष्टले आफ्नो शरीर दिइकन, तपाईँले क्रुसमा आफ्नो प्राण दिइकन हामीलाई सधैँको लागि खरिद गर्नुभयो। तपाईँको चोखो नाम हामीले पाएका छौँ। हामी त धन्यका मानिसहरू हौँ कि तपाईँ परमेश्वरले करुणा हामीलाई देखाउनु भएको छ। यसकारणले प्रभु जीवनको जस्तै परिस्थितिमा पनि हामी तपाईँको अगाडि आएर धन्यवाद भन्नु थाक्दैनौँ। तपाईँको अगाडि आएर तपाईँलाई प्रशंसा र महिमाको गीत गाउन हामी थाक्दैनौँ, किनकि तपाईँ परमेश्वर अनन्त अनन्त अनन्तलाई योग्यको परमेश्वर हुनुहुन्छ। मानिसहरू विभिन्न कारणले गीत गाउँछन्, तर हामी एउटै कारणले गीत गाउँछौँ, किनकि तपाईँ परमेश्वरलाई सिंहासनमा स्तुति सुहाउँछ। आउनुहोस् पवित्र आत्मा, यो समय हामीलाई अगुवाई गर्नुहोस्। प्रभुको उपस्थितिको गहिराइमा हामीलाई लगेर जानुहोस्, ताकि आज हामी यो आराधना अनि यो सङ्गति, यो वचन सुनेर सङ्गतिमा बसेर प्रभु जब हामी निस्किन्छौँ, प्रभु हामी फरक जीवनहरू लिएर, एउटा उत्साहित जीवनहरू लिएर, एउटा ऊर्जाले भरिएको जीवनहरू लिएर हामी जान सकौँ। सहायता मद्दत गर्नुहोस्। तपाईँको हातमा अर्पण गर्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हामी सबै मिलिकन यो समय हाम्रो विश्वासको सारलाई पठन गर्नेछौँ। 1, 2, 3। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एकमात्र पुत्र येशू ख्रीष्ट हाम्रा प्रभुमाथि, जो पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधिकारमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढिजानुभयो, अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि, आमेन। साँच्चै नै हामी हाम्रो विश्वासमा धनी छौँ कि हामीले हाम्रो विश्वास जुन कुरामा राखेका छौँ, उहाँ चाहिँ एउटा सलिड चट्टान हुनुहुन्छ, अनन्तको चट्टान हुनुहुन्छ, कहिले पनि नहल्लिनुहुने है। अनि यसैलाई मनन गर्दै हाम्रो प्रिय प्रभु येशू ख्रीष्टलाई हाम्रो माझमा हामी उचाल्नेछौँ। प्रभु येशूलाई हामी प्रशंसाको शब्दहरू लिकन, स्तुतिका शब्दहरू लिकन हामी प्रभुलाई उचाल्नेछौँ हाम्रो माझमा। जय होस् येशू राजाको भन्ने गीतलाई हामी सबै मिलेर गाउनेछौँ। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उनले सबै दुःख भोग्नुभयो, हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइला म पछ्याउनेछु। जय होस् येशू
राजाको मुक्तिदाताको उद्धारकर्ताको जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको। साँच्चै नै प्रभु येशू ख्रीष्ट तपाईँको नाउँको जय हामी भन्छौँ। अनि दाउदले भने चाहिँ हामी भन्छौँ तपाईँ चाहिँ हाम्रो अंश हुनुहुन्छ, हाम्रो उत्तम धन हुनुहुन्छ, हाम्रो उत्तम इनाम हुनुहुन्छ। तपाईँ नै हाम्रो जीवनको सबैभन्दा बहुमूल्य धन हुनुहुन्छ। तपाईँ हाम्रो अंश हुनुहुन्छ प्रभु येशू। हामी तपाईँलाई आराधना गर्छौँ, तपाईँको अगाडि हामी निहुरन्छौँ। तपाईको उपस्थिति मेरो आत्माको मोह बनोस्, तपाईको आराधना मेरो हृदयको आदत बनोस्, तपाईको उपस्थिति मेरो आत्माको मोह बनोस्, तपाईको आराधना मेरो हृदयको आदत बनोस्, तपाईको प्रेमलाई मेरो प्राणले चाखेको छ, तपाईलाई हेरेर जिउँछु, तपाईलाई पर्खेर बाँच्छु, मेरो येशू मेरो प्रभु मेरो अंश तपाईँ, मेरो धन मेरो येशू मेरो प्रभु मेरो अंश तपाईँ, मेरो धन। तपाईको प्रेमको मेरो हृदयलाई लत लागोस्, तपाईको मुहार खोज्ने मेरो आत्माको रहर बनोस्। हालेलुया। तपाईको प्रेमको मेरो हृदयलाई लत लागोस्, तपाईको मुहार खोज्ने मेरो आत्माको रहर बनोस्। स्वर्गमा तपाईँ बाहेक मेरो अरू कोही छैन, पृथ्वीमा तपाईँ मात्र मेरो हृदयले चाहेको, मेरो येशू मेरो प्रभु मेरो अंश तपाईँ, मेरो धन मेरो येशू मेरो प्रभु मेरो अंश तपाईँ, मेरो धन। साँच्चै नै प्रभु तपाईँ हाम्रो अंश हुनुहुन्छ, तपाईँ हाम्रो धन हुनुहुन्छ येशू। ओ तपाईँ नै हाम्रो राजा हुनुहुन्छ, तपाईँ नै बहुमूल्य मोती हुनुहुन्छ येशू। तपाईँ नै जिउँदो दागको बोट हुनुहुन्छ, तपाईँ नै सनातनको चट्टान हुनुहुन्छ येशू। ओ तपाईँ नै जीवनको नदी हुनुहुन्छ येशू। हामी तपाईँलाई साह्रै प्रिय ठान्छौँ, हामी तपाईँको नजिक आउँछौँ येशू। तपाईँको उपस्थितिको हाम्रो हृदयलाई आदत बसोस्, तपाईँको आराधनाको हाम्रो हृदयलाई आदत बसोस् येशू। तपाईँको उपस्थिति मेरो आत्माको मोह बनोस्, तपाईँको आराधना मेरो हृदयको आदत बनोस्, तपाईँको प्रेमको मेरो हृदयलाई लत लागोस्, तपाईँको
मेरो येशू मेरो प्रभु मेरो अंश तपाईं मेरो धन मेरो येशू मेरो प्रभु मेरो अंश तपाईं मेरो धन तपाईं नै हाम्रो अंश हुनुहुन्छ येशू This is my desire to honor you, Lord, with all my heart I worship you. All I have within me, I give you praise. All that I adore is in you. Yes. Lord, I give you my heart, I give you my soul. I live for you alone. Every breath that I take, every moment I'm awake, Lord, have your way in me. Lord, I give you my heart, I give you my soul. I live for you alone. Every breath that I take, every moment I'm awake, Jesus, Lord, have your way in me. Have your way in me. प्रभु, हाम्रो जीवनहरू तपाईको बारेमा हो। हामीले फेर्ने सास, हाम्रो ढुकढुकीहरू तपाईको बारेमा हो। हामी तपाईको लागि जिउन चाहन्छौँ। हामीले तपाईको लागि जिउनै पर्छ। हरेक ती पलहरू, हाम्रो जीवित रहने पलहरू तपाईलाई प्रशंसा र महिमाको पलहरू हुनुपर्छ। पवित्र आत्मा आराधनालाई बगाउनुहोस् हाम्रो हृदयबाट। येशूलाई आराधनालाई गर्नलाई पवित्र आत्मा हाम्रो हृदयलाई एउटा गहिरो इनारमा परिवर्तन हुन दिनुहोस्। पवित्र आत्मा, हाम्रो हृदयभित्र आराधनाको पानीको मुहान फुटाउनुहोस्। पवित्र आत्मा, हाम्रो शब्दहरूलाई हामी खेरो फाल्न चाहँदैनौँ। हाम्रो जीवनमा हाम्रो पलहरूलाई हामी खेरो फाल्न चाहँदैनौँ। गीतले भने चाहिँ प्रभु, वी वान्ट टु लिभ फर यु, लिभ फर यु अलोन जिसस। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछ हाम्रो बिचमा प्रशंसा सातो चाल्दछ। येशू
साँच्ची नै प्रभु प्रशंसा सातो चाल्दछ हाम्रो स्तुतिमा राज गर्नुहोस् हाम्रो स्तुतिमा राज गर्नुहोस् हाम्रो स्तुतिमा राज गर्नुहोस् आउनुहोस् येशू राज गर्नुहोस् आउनुहोस् येशू राज गर्नुहोस् हाम्रो स्तुतिमा राज गर्नुहोस् हाम्रो स्तुतिमा राज गर्नुहोस् हाम्रो स्तुतिमा राज गर्नुहोस् आउनुहोस् येशू राज गर्नुहोस् आउनुहोस् येशू राज गर्नुहोस्। यस प्रभु तपाईँ आइकिन हाम्रो जीवनमा आफ्नो सिंहासन लिनुहोस् टेक यर राइटफुल प्लेस इन आवर हार्ट इन आवर लाइफ्स अनि राज गर्नुभएको होस् सम्पूर्ण कुरोमाथि आमेन। हुन्छ विशेष गरी यो समय हजुरहरूले जति पनि साथीहरूलाई छिमेकीहरूलाई निमन्त्रणा दिनुभएको छ अथवा आफू परिवार बसेर आराधना गरिराख्नु भएको छ यो समय तपाईँहरूले नानीहरूको लागि प्रार्थना गर्न सक्नुहुन्छ अनि साथै प्रार्थनामा मण्डलीको प्रार्थनामा पनि तपाईँहरू एकअर्काको प्रार्थनाको विषयहरू बाँटेर प्रार्थना गर्न सक्नुहुन्छ अनि आजको वचन खण्ड पनि तपाईँले पढ्न सक्नुहुन्छ एफिसी 4:9 देखि 16 अनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। हुन्छ यो समय हामी एउटा कोरस गाउनेछौँ धन्यवाद चढाउँ हृदयदेखि अनि त्यसमा तपाईँहरूले भेटीहरूलाई सङ्कलन गर्न सक्नुहुन्छ। धन्यवाद चढाउँ हृदयदेखि धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र धन्यवाद चढाउँ हृदयदेखि धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद उहाँले दिनुभयो येशू
हुन्छ यो समय हामी परमेश्वरको वचन सुन्नलाई हाम्रो हृदयहरूलाई तयार गर्नेछौँ अनि त्यसको लागि कति माया गर्छन् मलाई भन्ने गीतलाई हामी सबै मिलेर गाउनेछौँ। कति माया गर्छन् मलाई मेरा प्यारा प्रभुले, मेरै मायाको तृष्णामा सधैँ नै तडपिदिन्छ, सधैँ नै तडपिदिन्छ। मेरो जीवन सहारा बनी दोहोऱ्याउनुहोस् गोरेटोमा, मेरो जीवन सहारा बनी दोहोऱ्याउनुहोस् गोरेटोमा। म त अन्धो छु यहाँ, तपाईँ नै ज्योति मेरो। म त अन्धो छु यहाँ, तपाईँ नै ज्योति मेरो। कति माया गर्छन् मलाई मेरा प्यारा प्रभुले, मेरै मायाको तृष्णामा सधैँ नै तडपिदिन्छ, सधैँ नै तडपिदिन्छ। एफिसी 4:9-16। अब यो उच्चमा चढिजानुभयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढिजानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्, कि ख्रिस्टका शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस पनि ख्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौँ। यसरी हामी छालले अघि पछि हुत्याएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाएका बालकहरू जस्ता नहौ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रिस्टसँगै बढ्दै जाऊ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। परमेश्वरको वचन। क्रसवे चर्चका सम्पूर्ण विश्वासी जनहरू तपाईँहरू सबैलाई येशू ख्रिस्टको प्रेमिलो नाउँमा जय मसीह। हाम्रा सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद भएको होस्। परिस्थितिले समयले हामीलाई साथ नदिए तापनि परमेश्वरले हामीलाई उहाँको आराधना गर्ने यी विभिन्न साधनहरू जुटाइदिनु भएको छ, जुन साधनहरूद्वारा सारा संसारमा सुसमाचार फैलाउनलाई मद्दत मिलेको छ। येशू ख्रिस्टले सारा संसारमा गएर सबै जातिहरूलाई सुसमाचार देऊ भनी आज्ञा गर्नुभयो। त्यसबेला येशू ख्रिस्टका चेलाहरू
सारा संसारमा सबै जाति कहाँ पुग्न सकेनन् होला, तर आज तपाईँ हाम्रो समयमा यी विभिन्न साधनहरू जो प्रभुले हामीलाई दिनुभएको छ, टेलिभिजनद्वारा, रेडियोद्वारा, फेसबुकद्वारा, युट्युबद्वारा हामीले संसारभरि सुसमाचार पुर्याउने मौका पाएका छौँ। हाम्रा समयभन्दा अघिका दिनहरूमा संसारमा सुसमाचार फैलाउनको लागि यति धेरै साधनहरू कहिले पनि प्रयोग भएका थिएनन्। परमेश्वरले हामीलाई यति प्रगतिशील दिनहरू हाम्रै समयमा देख्न दिनुभयो। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले आज क्रसवे चर्चलाई पनि यिनै साधनहरूको प्रयोगद्वारा तपाईहरूको बिचमा परमेश्वरको वचन ल्याउने अवसर दिनुभएको छ। 2 हप्ता अघिदेखि हामीले कोरोना भाइरस र ख्रिस्टीय जीवन भन्ने श्रृङ्खलामा वचन सुन्दै आइरहेका छौँ। यो श्रृङ्खलाको पहिलो भागमा पास्टर सन्तोषज्यूले हामीलाई वचन दिनुभएको थियो भने यो दोस्रो श्रृङ्खलामा पास्टर अरविन्दले हामीलाई वचन दिनुभयो। आज यो श्रृङ्खलाको तेस्रो भाग मैले लिएर आउँदैछु र आजको वचनको मुख्य बोल रहेको छ, परमेश्वरले आफ्ना जनहरूलाई किन कठिनाइबाट जान दिनुहुन्छ। यो विषयमा आज हामी वचन सुन्नेछौँ। परमेश्वरले आजको वचन सुनाइबाट तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस्। यी दिनहरूमा संसारभरि फैलिएको कोरोना महामारीले गर्दा मानव जीवनको दैनिकीलाई अति नै कष्टकर बनाइदिएको छ। धेरै मानिसहरू रोगले सताइरहेका छन्। रोगले नसताएकाहरू भोकले सताएका छन्। भोकले नसताएकाहरूलाई कतिका व्यवसाय व्यापारहरू चौपट भएर चिन्ताले सताइरहेका छन्। व्यापार व्यवसाय चौपट हुँदा धेरैजनाले आफ्नो रोजगारीहरू गुमाएका छन्। रोजगारीहरू डमाडोल भएका छन्। चर्चको कुरा गर्दा त संसारभरि नै आज खाली छ। कुनै न कुनै प्रकारले यो महामारीले सबैलाई नै कष्ट पुर्याएकै छ। आखिर यो संसारलाई कष्ट पुर्याउने महामारी किन आयो त? के को लागि आयो? कसरी सुरु भयो? के यसको औषधिहरू पत्ता लगाउँछ? के यो टुङ्गिन्छ अथवा यतिकै पो संसारको अन्त्य पो आउने हो कि? धेरै विश्वासीहरूको मनमा यसले खुल्दुली मच्चाएको छ। मूसासँग परमेश्वर बादलद्वारा, आगोद्वारा आम्ने सामने बात गर्नुभयो। मूसाले परमेश्वरको आवाज प्रत्यक्ष रूपमा सुने। जब फारो राजाले इजरायलीहरूलाई मिस्र देशबाट जान दिएन, परमेश्वरले भन्नुभयो झिङ्गाको महामारी, खटिराको महामारी, गाईबस्तुको महामारी आउनेछ। मूसाले परमेश्वरको आवाज प्रत्यक्ष रूपमा सुने। तर आज हाम्रो समयमा भने यो महामारी किन आएको छ, के को लागि, कसरी आयो, परमेश्वर प्रत्यक्ष रूपमा हामीले सुन्न सकेका छैनौँ। मानिसहरूको मन हृदयमा खुल्दुली मच्चाएको छ भनेर मौकाको फाइदा उठाउँदै विश्वासीहरूको माझमा भ्रम छर्नु पनि भएन। यस विषयमा विगत दिनमा हामीले पास्टर अरविन्दज्यूबाट प्रशस्तै चेतावनीका वचनहरू सुनिसकेका छौँ। परमेश्वरले प्रत्यक्ष रूपमा मूसा जस्तै हामीहरूसँग नबोले तापनि, हामीले प्रत्यक्ष रूपमा परमेश्वरको आवाज नसुने तापनि परमेश्वरले आफ्नो वचनमा, बाइबलमा जति प्रकाश गर्नुभएको छ त्यति भने हामी बुझ्न सक्छौँ। परमेश्वरले आफ्नो जनहरूलाई कठिनाइबाट किन जान दिनुहुन्छ? परमेश्वरको वचनद्वारा आज हामी 2वटा कुराहरू सिक्नेछौँ। परमेश्वरले आफ्नो जनहरूलाई किन कठिनाइबाट जान दिनुहुन्छ? मेरो पहिलो बुँदा छ, परमेश्वरले कठिनाइबाट जान दिनु भएर परिपक्व बनाउनुहुन्छ। हामीले येशू ख्रीष्टलाई ग्रहण गर्न बित्तिकै परमेश्वरले हामीलाई स्वर्गमा लैजान पनि सक्नुहुन्छ, तर उहाँले यहीँ नै रहन दिनुहुन्छ। धेरै उद्देश्यहरूमध्ये एउटा उद्देश्य हो हामीलाई परिपक्व बनाउन चाहनुहुन्छ। एफिसी 4 अध्यायको 12 देखि 15 पदमा वचनले भन्दछ,
कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हौन्, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौँ। यसरी हामी छालले अघिपछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जाल झेल धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्म अर्थात् ख्रिस्टसम्म बढ्दै जाउँ जो शिर हुनुहुन्छ। वचनले भन्दछ परिपक्व मानिस बनी ख्रिस्टसम्म बढ्दै जाउँ। परमेश्वरले हामीलाई बतासले रुखलाई हल्लाउँदाखेरि यताउता हल्लिए जस्तो बालक क्रिस्चियन बनाउन चाहनुहुन्न, तर परमेश्वरले हामीलाई परिपक्व विश्वासी बनाउन चाहनुहुन्छ ताकि उहाँको शरीर निर्माण होस्, अर्थात् ख्रिस्टको मण्डली निर्माण होस्। आलो काँचो होइन, बालकपन विश्वासीहरूबाट ख्रिस्टको मण्डली निर्माण हुँदैन। ख्रिस्टको मण्डलीको निर्माणको लागि परिपक्व विश्वासी चाहिन्छ। अनि यसको लागि परिपक्वता त्यसै आउँदैन, परिपक्वताको लागि धैर्यता चाहिन्छ। अनि यो धैर्यताको तालिम हामीले कसरी प्राप्त गर्छौँ? जब हामी कठिनाइको बाटो भएर जान्छौँ त्यहाँ हाम्रो धैर्यताले तालिम पाउँछ र यसरी हामी परिपक्व बन्छौँ। याकुब 1 अध्यायको 2 देखि 4 पदले यसरी भन्दछ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। यहाँ एकै किसिमको आपद विपद भनिएको छैन। विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई आनन्दको कुरा सम्झ। विभिन्न किसिमको आपद विपद भन्नाले भूकम्पको आपद विपद पनि हो, अनि आर्थिक समस्याले ल्याउने आपद विपद पनि हो, महामारीले ल्याउने आपद विपद पनि हो। यी सबै किसिमका आपद विपदले हाम्रो जीवनमा ल्याउने भनेको समस्या अनि कठिनाइ नै हो। जब हामी समस्या अनि कठिनाइबाट भएर जान्छौँ तब धैर्य धारण गर्न सिक्छौँ, तब हामी परिपक्व विश्वासी बन्दै जान्छौँ। परिपक्व विश्वासीले भरिएको मण्डली कति सुन्दर हुन्छ। परिपक्व भएको विश्वासीहरू परमेश्वरको सेवाको निम्ति सधैँ सुसज्जित हुन्छन्। परमेश्वरले यस्तो चाउरी नपरेको मण्डली, एउटा प्रतापी मण्डली निर्माण गर्न चाहनुहुन्छ। यसैले परमेश्वरले हामीलाई कठिन बाटोमा तालिम दिएर परिपक्व बनाउनुहुन्छ। एउटा राजालाई आकाशमा चिल उडेको दृश्यले एकदमै रोमाञ्चित बनाउँथ्यो। जब चिलहरू उड्दै माथि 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 आकाशमा पुगेर बादलभित्र पस्दथ्यो, राजालाई अचम्म लाग्थ्यो, यी चिलहरू यति माथि गएर आकाशै भित्र छिर्ने गरी बादलभित्र किन पसेको होला, अनौठो मान्दै त्यो राजाले चाहिँ चिलहरू उडेको दृश्य हेर्दथ्यो। तर सधैँ चिलहरू आकाशमा नहुने, उसले चिलको बच्चालाई आफ्नै घरमा ल्याएर पाल्यो। चिलको बच्चाको लागि पोसिलो पोसिलो आहारहरू उसले जुटायो अनि चिलको बच्चा चाहिँ हुर्कँदै गयो। तर ठुलो भएपछि पनि त्यो चिल अरू बाहिरको चिल जस्तो माथि माथि उडेन। त्यही बाहिर गयो, रुखको डालीमा बस्यो, अनि घाम ताप्यो, फेरि फर्केर आउने। अनि राजाले त्यो चिललाई नोकरको जिम्मामा दियो। त्यो नोकरले चिललाई तालिम दिएर केही समयपछि फेरि राजा कहाँ ल्यायो र त्यो चिल चाहिँ माथि माथि उड्ने भयो।
अनि राजा अचम्म मान्दै नोकरलाई सोध्यो, तिमीले कसरी यस्तो माथि माथि उठ्ने बनायौ? अनि नोकरले जवाफ दियो, मैले लगेर चिललाई बाहिर उडाएँ, केही मैले अध्ययन गरेँ किन यो उड्दैन भनेर। सधैँ जसो त्यो बाहिर रुखको डालीमा घाम ताप्ने, फेरि फर्केर आउने, अनि मैले त्यो चिल बस्ने रुख नै काटेर ढालिदिएँ, अनि फेरि अर्को दिन उडाएँ, त्योभन्दा अलि टाढाको रुखमा गएर फेरि बस्यो, अनि दिनभरि घाम तापेर आउने। अनि उसले आफ्नै खोरमा चाहिँ विभिन्न पोसिलो आहारहरू पाएको कारणले गर्दाखेरि ऊ चाहिँ टाढो जान सकेको थिएन। अनि मैले ती पोसिलो आहारको पनि कटौती गरेँ, अनि फेरि उडाएँ, अनि ती बस्ने आराम गर्ने डालीहरू नपाएकोले त्यो चिल चाहिँ अझ टाढो उड्न थाल्यो। अनि आहारा नभएकोले आहारा खोज्दै ऊ अझ धेरै टाढो जान थाल्यो। यसरी दिनदिनै मैले उसलाई उडाएँ, अनि उसले धेरै टाढो टाढो माथि माथि उड्ने तालिम प्राप्त गर्यो। अनि राजा बहुत खुसी भयो। प्रिय परमेश्वरले तपाईँ र हामीलाई पनि यस्तै कति हाम्रो आराम गर्ने डालीहरू काटिदिनुहुन्छ। हामीले सुख विलासमा हाम्रो सुख विलासमा भुलिने ठाउँहरूबाट निकालेर उहाँले हामीलाई कठिन यात्रामा डोर्याउनुहुन्छ, ताकि हामी त्यो रुखको डालीमा आराम गरेर बस्ने बालक चिलहरू जस्तो होइन, तर परमेश्वरको सेवाको लागि माथि माथि आकाशमा उठ्ने परिपक्व चिलहरू बन्न सकौँ। यसैले प्रिय कठिन बाटोबाट भएर जाँदाखेरि परमेश्वरले यस्तो किन गर्नुभयो भनेर गनगन गर्नुभन्दा परमेश्वरको वचनले भने जस्तै विभिन्न किसिमको आपद विपद कठिनाइहरू आउँदा यसलाई आनन्दको कुरा सम्झौँ। मेरो पहिलो बुदालाई म यहीँ राख्न चाहन्छु। परमेश्वरले आफ्ना जनहरूलाई किन कठिनाइको बाटो भएर जान दिनुहुन्छ? मेरो पहिलो बुदा थियो कि परिपक्व बनाउन। अब दोस्रो बुदा हेरौँ। दोस्रो बुदा छ अनुग्रह। अनुग्रह, अनुग्रहको अर्थ परमेश्वरले कठिनाइबाट जान दिनु भएर अनुग्रहको महत्त्व बुझाउनुहुन्छ। परमेश्वरले आफ्नो जनहरूलाई किन कठिनाइमा डोर्याउनुहुन्छ? दोस्रो बुदा छ परमेश्वरले कठिनाइबाट जान दिनु भएर अनुग्रहको महत्त्वलाई बुझाउनुहुन्छ। अनुग्रह भनेको सित्तैमा पाइने कुरा हो। पहिले विद्यार्थीहरूले 27 नम्बर लिएर फेल गरेको छ भने शिक्षकहरूले 5 नम्बर दिएर पास गराउँथे। अनि शिक्षकले अनुग्रह गरेको कारण त्यो 5 नम्बर विद्यार्थीहरूले सित्तैमा पाउँथे। यसै गरी परमेश्वरले हामीलाई पनि अनुग्रह गर्नुभएको छ। परमेश्वरले हामीलाई सित्तैमा घाम दिनुभएको छ, सित्तैमा हावा दिनुभएको छ, सित्तैमा पानी अनि झरी दिनुभएको छ, अनि सित्तैमा उहाँले हामीलाई उद्धार मुक्ति दिनुभएको छ। परमेश्वरले यति धेरै अनुग्रह गर्नुभएको छ र तर मानिसहरूले परमेश्वरको अनुग्रहलाई बुझ्दैनन्। बुझे पनि सित्तैको हो भनेर वास्ता गर्दैनन्। तर जब हामी कठिनाइको बाटो भएर जान्छौँ, परमेश्वरको अनुग्रहलाई गहन रूपले बुझ्न थाल्छौँ। 2 कोरिन्थी 12 अध्यायको 9 पदमा पावल भन्छन्, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। पावल कठिनाइहरूबाट भएर जाँदाखेरि परमेश्वरको अनुग्रह प्रशस्त छ भन्ने उनले थाहा गरे। त्यसै कारण उनी बरु आफ्नो कठिनाइहरूमा दुर्बलताहरूमा खुसी हुन्छन्। त्यसै गरी परमेश्वरले हाम्रो जीवनको हरेक परिस्थितिमा आफ्नो अनुग्रह हामीसँग प्रशस्त छ भनेर
अनुभव गराउन चाहनुहुन्छ। यसको निम्ति परमेश्वरले हामीलाई हरेक परिस्थितिबाट डोर्याउनुहुन्छ ताकि हामीले परमेश्वरको अनुग्रहलाई गहन रूपले बुझ्न सकौँ। केही महिना अगाडि मेरो श्रीमतीको पाटेघरको अपरेसन गर्न पर्यो। अनि अपरेसन गरेको धेरै समयसम्म होस आएन। अनि केही समयपछि जब उसको होस आयो अनि उनले सुस्तरी आवाजमा बात गर्न थालिन्। अनि उनले भनिन्, अनि सानो आवाजमा उनले भनिन्, मैले कति धेरै प्रार्थना गरेँ। अनि डाक्टरले अपरेसन गर्ने समय नभइन्जेलसम्म जबसम्म उसको होस थियो तबसम्म उनी मनमा नै प्रार्थना गर्दै बसिन्। अनि केही दिनपछि डिस्चार्ज भएर कोठामा आयौँ। अनि हामी दुवैजना मिलेर प्रार्थना गऱ्यौँ। मेरो श्रीमतीले हृदय प्रार्थना गरिन्, परमेश्वर तपाईँले मलाई यस्तो दुःख कष्टमा पनि त्याग्नु भएन, कति धेरै अनुग्रह गर्नुभयो, प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद। जब दुःखको घडीमा परमेश्वरले गर्नुभएको अनुग्रह सम्झेर उनको मन चाहिँ भक्कानियो। जब दुःख कष्टको बाटो भएर गइन्, उनले झन् धेरै परमेश्वरको अनुग्रहलाई महसुस गरिन्। प्रिय हो, परमेश्वरले हामीलाई कठिनाइबाट जान दिनु भएर अनुग्रहको महत्त्वलाई अझ धेरै उहाँले बुझाउनुहुन्छ। जब आदम र हावाले पाप गरे, परमेश्वरले आदमलाई भन्नुभयो, भूमि तेरो कारण श्रापित छ। त्यसपछि यो पृथ्वीमा रोग भोग दुःख पीडा महामारीको श्राप आयो। गलाती 3 अध्यायको 13 पदले भन्दछ कि काठमा झुन्डिने श्रापित हुन्छ। परमेश्वरले मानिसले गरेको सबै श्रापहरू येशू ख्रीष्टमाथि खन्याउनु भयो। अनि ती सबै श्रापहरू आफ्नै शरीरमा बोकेर येशू ख्रीष्ट काठमा झुन्डिनु भयो र उहाँले सबै श्रापहरूबाट छुटकारा दिनुभयो। परमेश्वरले एक दिन तोकिदिनु भएको छ, जुन दिन चाहिँ यो सारा पृथ्वीले श्रापबाट मुक्ति पाउनेछ। प्रकाश 22 अध्यायको 3 परमेश्वरको वचनले भन्दछ, अबदेखि उसो त्यहाँ कहिले श्राप हुने छैन। एक दिन परमेश्वरले हामीलाई नयाँ आकाश अनि नयाँ पृथ्वी दिनुहुनेछ, जहाँ अहिलेको जस्तो महामारीको श्राप हुने छैन। परमेश्वरले यी सबै हामीलाई सित्तैमा दिनुभएको छ। प्रिय हो, परमेश्वरको अनुग्रह कति महान छ। यसै कारण हामी यी दुःख कठिनाइहरूको बाटोबाट जाँदाखेरि परमेश्वरले यस्तो किन गर्नुभयो भनेर गनगनाउनु भन्दा परमेश्वरको वचनले भने जस्तै हरेक किसिमको आपद विपद कठिनाइ समस्याहरू आइपर्दा तिनलाई आनन्दको कुरा सम्झौँ। परमेश्वरको वचनले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। हुन्छ, हामीले परमेश्वरको वचन सुनेका छौँ अनि त्यसको प्रतिउत्तरमा प्रार्थना स्वरूप हामी यस भजनलाई गाउनेछौँ, सिकाउन सङ्गत गर्न तपाईँको। सिकाउनु सङ्गत गर्न तपाईँको, दिनदिन हे मेरो नाम, गराउनु शान्त हलचल हृदयको, याद गर्न तपाईँको साथ, बोल्नुहोस् तब तयार म हुन्छु, बोल्नुहोस् तब तयार म हुन्छु, सुन्न त्यो मृदु आवाज, गर्नु
गर्नुहोस् गुहार मसीह जीवन बिताउन बिनालाज गर्नुहोस् गुहार मसीह जीवन बिताउन बिनालाज चाहन्छु प्रभु हिँड्न बाटोमा तपाईँको दिन प्रतिदिन स्वार्थकै कारण याद मलाई हुन्छ छु अति शक्तिहीन सिकाउनुहोस् प्रभु गर्नु है सेवा सिकाउनुहोस् प्रभु गर्नु है सेवा नबनी अपस्वार्थी बढाइ होस् आज प्रभु येशूको बनु मनी स्वार्थी बढाइ होस् आज प्रभु येशूको बनु मनी स्वार्थी हुन्छ आराधना सङ्गति सकिएको छ अनि तपाईँहरूले विशेष गरी तपाईँहरूमध्ये कसैले अन्तको प्रार्थना गरिदिनुहोस् अनि यसपालिको हप्ताभरिको प्रार्थनाको परिवार गीता श्रेष्ठ दिदी अनि उहाँको परिवार छ हामीले हप्ताभरि उहाँहरूलाई सम्झन सक्छौँ प्रार्थनामा साथै हरेक बिहिबार जुम मार्फत 5 बजे बेलुकीदेखि जवानहरूको सङ्गति भइराखेको छ यो हरेक जवानहरूलाई विशेष सूचित भएको होस् जय मसीह मेरो येशू मेरो प्रभु मेरो अंश तपाईँ मेरो धन मेरो येशू मेरो